नमस्कार सबैजना, म चाहिँ न्यू खगेन रक्षकबाट सुरेश भण्डारी फेरि पनि तपाईहरु माझ म एउटा जानकारीमूलक भिडियो बनाउन गइरहेको छु। यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईहरु बजाजको 150 पल्सर पुरै खोले राखेका छौं। यहाँ देख्न सक्नुहुन्छ तपाईहरु हाफ इन्जिन पुरै खोलेका छौं। यो चाहिँ हाफ इन्जिनको खोल्नुको खास कारण चाहिँ के छ भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईहरु है। हाफ इन्जिनबाट देख्न सक्नुहुन्छ। अनि यो भनेको चाहिँ हाम्रो हाफ इन्जिन हो। तर हाफ इन्जिनमा के पर्छ भन्नुहुन्छ नि। हाफ इन्जिन भनेको चाहिँ हाम्रो यो हो है। हाफ इन्जिन भनेको तपाईको यो भन्दा तलको इन्जिनलाई चाहिँ फुल इन्जिन भयो। यो चाहिँ फुल इन्जिनको मेन कनेक्टिङ रड भयो। कनेक्टिङ रड भनेको यो हो। यसमा बेरिङमा पिले छ भने चाहिँ यो चाहिँ फुल इन्जिन खोल्नु पर्छ। यसमा पिले भएन भने हाफ इन्जिन खोल्ने भनेको यो भन्दा माथिको भयो। अनि तपाईको यो भनेको क्लोज प्लेट साइड भयो। यो चाहिँ क्लोज प्लेट साइड। अनि हाफ इन्जिन मर्मत गर्दाखेरि के रिपेयरिङ हुन्छ त के चेन्ज हुन्छ त्यो बारे चाहिँ म जानकारी गराउन चाहिरहेको छु। तपाईलाई गराउन गइरहेको छु। त्यो भिडियो चाहिँ लास्टसम्म हेरेर साथ दिनु होला। हाम्रो यहाँ चाहिँ हामीले फुल हाफ इन्जिन खोलेको त गाडी देखाइसकेका छौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हामीले सबै पार्टहरू जे पार्टहरू चेन्ज हुन्छ त्यो पार्ट चाहिँ मैले यहाँ खुलेर राखेको छु। यहाँ चाहिँ माथिबाट नै हाम्रो जो भन्नुहुन्छ नि त हाफ इन्जिनमा किन हुन्छ र कति खर्च आउँछ र के चेक हुन्छ के चेन्ज हुन्छ भन्नुहुन्छ जो मान्छेलाई थाहा छैन नि त्यो मान्छे चाहिँ राम्रोसँग हेर्नु होला। यहाँ चाहिँ 150 पल्सरको इन्जिन हो होइन। यहाँ चाहिँ फर्स्टमा चाहिँ हाम्रो रबरहरू चेक हुन्छ है। यहाँ देख्न सक्नुहुन्छ रबरहरू चेक हुन्छ। माथिदेखि नै सुरुवात हुन्छ। अनि तपाईँको केम साबटहरू गएको छ भने केम साबटको बेरिङहरू केम साबट चेन्ज हुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ होइन। यो चाहिँ स्क्र्याच भएको छ है। फेरि अलिक ख्यार आवाज थियो देख्न सक्नुहुन्छ यो है। केम साबट भयो। त्यसै गरी अब मेन चाहिँ हाम्रो पल्सरले एकदम टाइमिङ चेनको आवाज हान्छ। टाइमिङ चेन अनि तपाईँ त्यसै गरी टाइमिङ चेन एडजस्टर यो चेन्ज हुने भयो होइन हाफ इन्जिनमा। यो चाहिँ अनिवार्य रूपमा अनि यो चाहिँ नगरी नहुने हो कि 150 पल्सरको इन्जिन चेन्ज गर्दाखेरि नगरी नहुने भनेको टाइमिङ चेन एडजस्टर मेन। यसै गरी हाम्रो केम चाहिँ प्याडहरू चेक हुन्छ। यदि यो घिसिएको छ यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ घिसिएको छ भने चेन्ज हुन्छ। चल्छ भने चाहिँ यही चलाउँछौँ ओरिजिन हालेर होइन। यो चाहिँ ओरिजिनल हो एकदम राम्रो छ होइन। यो पनि चलाउँछौँ राम्रो छ भने। अनि यसै गरी माथिबाट आउँदाखेरि हाम्रो वाल यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ। वाल चाहिँ कति हानेको छ। एउटा वाल चाहिँ सानो वाला एकदम राम्रो छ यहाँ देख्न सक्नुहुन्छ। अर्को वाला चाहिँ ठोकेर यहाँ देख्न सक्नुहुन्छ नजिकबाट एकदम। यो चाहिँ यहीँ जाम भएको छ। यहाँ निस्किँदैन ठोकेर यति सिधो यहाँ देख्न सक्नुहुन्छ। यस्तो घिचेको छ। अनि त्यसै गरी अब हाम्रो हेडको काम हो। त्यसै गरी अब हेडमा हुने भनेको पलकहरू एकदम सर्ट हान्ने क्या। यहाँ देख्न सक्नुहुन्छ पलकहरू चेन्ज हुन्छ। त्यो भने त्यसपछि त्यसै गरी हाम्रो प्याकिङहरू आउँछ जो मोबिल रसाउने हुन्छ होइन। अलिक फ्याट आवाज गर्ने यहाँ देख्न सक्नुहुन्छ मोबिल रसाउने हुन्छ पल्सरको एकदम यो हुन्छ प्याकिङ चेन्ज हुन्छ। त्यसै गरी अब मेन समस्या भनेको हाम्रो धुवा हान्ने हो। जो पल्सरको हाफ इन्जिन गयो भने मोबिल खाने धुवा हान्ने प्लग स्टार्ट हान्ने समस्या अनि माइलेज कम दिने समस्या हो। यहाँ चाहिँ देख्नुहुन्छ पिस्टन चाहिँ स्क्र्याच भएको छ। पिस्टन चाहिँ दुई तरिकाले रिपेयरिङ हुन्छ। एउटा चाहिँ ब्लक किट बोर गरेर हुन्छ। एउटा चाहिँ ब्लक किटको ढिक्का पनि हाल्न मिल्छ। तपाईँ कुन तरिकाले चाहिँ खर्च गर्दै हुनुहुन्छ भन्ने हो चाहिँ। तपाईँ चाहिँ खर्च बढी गर्दै हुनुहुन्छ जेन्युन सोरुमको जस्तै मलाई अलिक बढी चल्ने चाहियो भन्नुहुन्छ भने चाहिँ ब्लक किटको ढिक्का हालिन्छ। र अर्को कुरा मेरो गाडी नै कम लगानीको छ पुरानो गाडी छ मलाई एकदम कम लगानीमा चाहिन्छ भन्नुहुन्छ नि पिस्टन मात्र हालेर यो बोर्ड पनि हुन्छ है। अर्को कुरा अब यो हाम्रो क्लोज प्लेट साइडतिर क्लोज प्लेटमा के हुन्छ भने चाहिँ मेन चाहिँ हाम्रो क्लोज प्लेट भइहाल्यो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ क्लोज प्लेट यसो अरू क्लोज प्लेटहरू चाहिँ ठिक छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो हो क्लोज प्लेट पनि चेन्ज हुन्छ। हाफ इन्जिनमा अनिवार्य रूपमा क्लोज प्लेट चाहिँ चेन्ज गर्नुपर्छ है। अनि त्यसै गरी हाम्रो मेन चाहिँ अब भाइब्रेसन गियर मतलब सिजन गियर यहाँ चाहिँ देख्नुहुन्छ यसको सेटिङ यो राम्रो छ भने यसको सेटिङ मिलाएर हुन्छ भने सेटिङ मिलाउँछौँ। र अर्को कुरा यो सेटिङ मिलाएर हुँदैन योमा बढी नै प्ले छ भने चाहिँ हामीले यो सिजन गियर पनि चेन्ज गर्छौँ। यतिका सामानहरू हाफ इन्जिनमा मेन चाहिँ यो सामानहरू चाहिँ हाफ इन्जिनमा चेन्ज हुन्छ होइन। मेन गर्नुपर्ने कुरा मेन बिग्रिने कुरा भनेको होइन। अर्को कुरा हाउजिङ हाम्रो यसमा पनि यहाँ देख्न सक्नुहुन्छ एकदम नजिकबाट यहाँ यो अलिकति क्लोज उठाउँदाखेरि चाहिँ गड गर्ने चाहिँ हाउजिङले गर्दा हो। यो यसमा चाहिँ पिले आयो भने हाउजिङमा यो समस्या आउँछ। यो हाउजिङ पनि हामीले नयाँ हाल्ने भन्दा नि यसमा रिपिट ठोक्ने हुन्छ। रिपिट भन्छ नि यसलाई यो बिल्डिङ भन्न पनि भन्छन् होइन। रिपिट ठोकेर चाहिँ यो चाहिँ रिपेयरिङ हुन्छ। तपाईँहरूलाई पनि यस्तो समस्या छ इन्जिनमा वारेन्टी चाहिन्छ इन्जिन बनाउन चाहनुहुन्छ भने तपाईँ डोटी जिल्ला नजिक हुनुहुन्छ भने र अर्को कुरा सेकेन्ड ह्यान्ड बाइकहरू किनबेच गर्दै हुनुहुन्छ भने हाम्रो न्यू खगेन वर्कसप बाइक ग्यारेज होइन र सेकेन्ड ह्यान्ड बाइक किनबेच गर्ने ठाउँ हाम्रो पिपला बजारमा रहेको छ। डोटीको पिपला बजारमा लोकेसन तपाईँहरूलाई गुगलमा पनि हेर्न सकिन्छ होइन। नम्बर चाहिँ मैले माथि जोडिदिन्छु। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला सेयर गर्नु होला सक्दो सेयर। र अर्को कुरा बाइकमा केही समस्या छ भने हामीलाई सम्पर्क गर्नु होला। हस् धन्यवाद।